नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तु खर रूपमा उठाउँदै आएका छौँ। राजनीतिमा आदर्श, सिद्धान्त र इमानदारिता हराइसकेको धेरै भइसक्यो। अलिअलि बचेको संस्कार र व्यवहार पनि शीर्ष नेताहरूले सकाएका छन्। कुनै दिन देश बनाउने कुरा सुन्नु भएको छ? यस्तो उस्तो त्योभन्दा मठुलो मैले पार्टी बनाए यतिसम्म कि तल्लो स्तरको शब्द प्रयोग गर्न पनि ठुला दलका नेताहरू पछि परेका छैनन्। कामरेडहरू कुनै दिन ठाउँ मिल्नलाई पनि बाँकी राख्नुहोस्, भोलि सँगै हुने स्थिति आयो भने आफैले बोलेका कुरा सुन्दा आफैलाई लाज लाग्ला। अब त सरकार हातमा छैन, सरकारले के गर्यो के गरेन दबाब दिनुहोस्। आपसमा गाली बरु पछि गर्नु। जनताका धेरै समस्या छन् जो तपाईहरूले गर्नु छ, गराउनका लागि दबाब दिनु छ। जनताका बस्ती डुब्ने जोखिममा छन्। तपाईहरू खाली आफ्नो घर र राजनीति बचाइरहनु भएको छ। यो दृश्य कर्णाली नदीको हो। कर्णाली नदी बस्तीमा बस्ने खतरा छ। देशमा राजनीतिको ढुङ्गा बचाइरहँदा यहाँ मानव बस्ती उच्च जोखिममा छ। कुनै पनि बेला कर्णाली नदी फुट्न सक्छ र टिकापुरको वडा नम्बर 5, 6, 7, 8 र 9लाई डुबाउन सक्छ। त्यसका लागि तयारी खोइ प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले टिकापुर नगरपालिकाको यो कर्णाली नदी रोकथाम तथा नियन्त्रणका लागि समयमै पहल गर्न जरुरी छ। अझै समय घर्किसकेको छैन। लगातार पानी परिरहेको छ। यदि यसै गरी नै पानी परिरहने हो भने नदीले धार परिवर्तन गर्न सक्छ र नदी बस्तीमा बस्ने र बस्तीमा पस्ने उच्च जोखिम छ। यसतर्फ ध्यान कसले दिने? देशका ठुला नेताहरू सत्ताको दाउपेचमा व्यस्त छन्। जनताका घरहरू डुब्ने खतरा छ। जनतालाई जीव ज्यान जोगाउनका लागि चाहिँ रातभर जागराम गर्नुपर्ने अवस्था छ। उता राजनीतिमा कहिलेकाहीँ रिसोर्टमा खाना छ, कहिलेकाहीँ रिसोर्टको सुताई छ, मस्त निन्द्रा छ, तर जनता यो नदीको तीरमा निधाएका छैनन्। तपाईहरू राजनीतिको दाउपेचमा जागिरहेको बेला जनताहरू ज्यान जोगाउन जागिरहेका छन्। कर्णाली नदी जुनसुकै बेला पनि बस्तीमा पस्ने खतरा भएकोले यो बेला नदी नियन्त्रणका सामान्य प्रयास गरेर हुँदैन। अझै बेलैमा प्रयास गर्न सकियो भने नदी नियन्त्रण गर्ने सम्भावना छ। आजको कार्यक्रम जनबोलीमा हामी कर्णालीको तिरैतिर टिकापुर नगरपालिका साईपुर वडा नम्बर 5 जो नदी कटान भइरहेको क्षेत्रमा पुगेका छौँ। सहकर्मी रमेश पाण्डे जनबोली टिम साईपुरमा पुगेर त्यहाँको अवलोकन गरेर जनतासँग कुराकानी गर्नु भएको छ। राखौँ सुरुवातमा यो रिपोर्ट। कर्णाली नदी जुनसुकै बेला पनि गाउँमा पस्न सक्छ। ठुलो जनधनको क्षति हुन सक्छ। बेलैमा विचार पुर्याइएन भने कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 5 साईपुरमा कर्णाली नदीले वितण्डा मचाउने रूप देखाएको छ। लगातार कटान भइरहेको छ। नदी रोकथामका लागि गरिएका सबै प्रयास असफल मात्र भएका छैनन्। यसअघि गरिएको तटबन्ध पनि कर्णाली नदीले बगाएको छ। हरेक मिनेट हरेक सेकेन्ड कर्णाली नदीले आफ्नो धार परिवर्तन गरिरहेको छ, यो बगाइरहेको छ। तटबन्ध भत्किएपछि कर्णाली नदीले मिनेटमा केही न केही जमिन आफ्नो बसमा पारिरहेको छ, भाँसिरहेको छ। टिकापुर नगरपालिका वडा नम्बर 5 मा हामी यतिखेर छौँ। कर्णाली नदी जुन रूपमा आफ्नै रूपमा बगिरहेको छ, आफ्नो रूप बेला बेला परिवर्तन गरिरहेको छ। हरेक मिनेट कटान भइरहेको छ। यहाँका स्थानीयले हिजोका दिनमा तटबन्ध गर्दा लापरवाही तरिकाले गरियो भने तर ठेकेदारले सुनेन। जनप्रतिनिधिले पनि यो कुरामा दबाब दिन सकेनन्। अब भने बस्ती पुरै जोखिममा परेको छ। वडा नम्बर 5, 6, 7, 8, 9 जोखिममा पर्नेछ। कर्णाली नदी बस्तीमा छिर्नेछ। यहाँका मानिसहरूले लगाएको धान बाली अहिलेसम्म भित्राउन पाएका छैनन्। पुरै बगरमा परिणत हुने गर्दछ यही नदीकै कारणले गर्दा। यदि बलिलो तटबन्ध, व्यवस्थित तटबन्ध भएको भए सायद जमिन कटान हुने थिएन। सरकार सुतेर बसेको छ। नदी किनारका मानिसहरू रातभर जागराम छन्। जमिन र जीव जोगाउन स्थानीय जनता निधाएका छैनन्। बस्ती जोखिममा हुँदा नागरिकमा त्रास छ।
हजुर नमस्कार, मेरो नाम शेरबहादुर साउद हो। हजुर म यहाँको बासिन्दा पनि हुँ। अनि यहाँको यो ड्यामको उसलाई भन्दाखेरि अब के भन्ने हो भने अब यहाँको अब सरकारी कर्मचारी भनौँ कि ठेकेदार भनौँ, त्यसको लापरवाहीले गर्दा नि यहाँसम्मको यो अवस्था आएको छ। अब हामीले भन्दै अब हामीहरूको कुरा चल्दैन, अब माथि सुन्न पनि सुन्दैनन्। त्यो प्रकारले अब यो अवस्था हुन आएको हो। यो सब हेर्नु त आज नै धेरै कटान गरेको छ। हजुर हजुर, यो त अब कटान त अहिले पानीको बहाव अहिले कम छ, अनि पानीको मात्रा थोरै हुँदाखेरि अलि कटान कम छ। अहिले पानी अलिकता बढ्ने हो भने यो 1 घन्टा पनि लाग्दैन हजुरको। यसलाई अब यहाँको गाउँ नै पुरा पानीले भरान हुन्छ। हजुर कति वर्ष भयो यो ठाउँमा बसोबास गरेको? अब म बसेको त लगभग 7 वर्ष भयो अहिले। 7 वर्ष। हिजोका दिनमा कहाँ थियो यो, कहाँसम्म थियो? हिजोका दिन त यो नदी भन्दा पनि आधै थियो हजुरको। म आउँदाखेरि जब सुरुमा म यहाँ आएँ त्योबाट यो 20सम्म त यहाँ हाम्रो जङ्गल मात्र थियो। अहिले त्यो हेर्दै यो आधा जङ्गल गइसक्यो हामीहरूको। अब बेलैमा पहिल्यै 7 वर्ष अगाडि नै तटबन्ध गरे, अब यहाँसम्म पनि पुग्थेन होइन? सायद नपुग्ने चान्सै थिएन, यहाँसम्म त पुग्ने चान्सै थिएन। अब यो बिचमा निर्वाचन पनि भयो, 74 सालमा निर्वाचन हुँदा यो तटबन्ध गर्ने कुरा चुनावी नारा थियो कि न यहाँका प्रतिनिधि नेताहरूको? अब नारा त अब उनीहरूका के हुन्छन्, अब सबै नाराहरू थिए तर लागू पो हुँदैन। तर मुख्य नारा त थियो यो, मुख्य नारा त थियो, समस्या पनि थियो। हो थियो, तर लागू हुँदैन। एकपटक आउँछन् झोला बोकेर, अनि त्यसपछि टुल्लुमै कहाँ कता थाहै हुन्न। भोटको त अपमान भएन र तपाईँ? हजुर त्यो त अब देखादेखि भएको छ। के भन्नुहुन्छ अहिले स्थानीय जनप्रतिनिधि नेताहरूलाई? अब जनप्रतिनिधि नेताहरूलाई के भन्ने, अब यहाँबाट अब घरदेउलाबाट हामीले भोट दिएर अगाडि बढायौँ, भोलि केही काम होला, हाम्रो गाउँ हाम्रो कुरा सुन्नेलाई केही विकास होला भनेर गरेको, अझ फेरि उइताल्छ। अब उनीहरूलाई पनि के भन्ने हो। अब उनीहरूको अब अरू समय आउँदैछ। गाउँमा सिंहदरबार आयो, अब त विकास हुन्छ, जनताहरूले सुख पाउँछन् भन्ने नाराहरू सुन्नु भएको थियो कि थिएन त्यो बेलामा? अब सुन्न त अब सुनेको थिएँ अलिकता, अब सुनेर के गर्ने। सिंहदरबारको महसुस छ कि छैन यहाँहरूले गाउँमा अहिले? गाउँमा अब सिंहदरबारको महसुस त अब के हुने हो र। अब यही नै हाम्रो लागि सिंहदरबार हो, यही बचाइदिएको भए हामीहरूको सिंहदरबार भनेको यही हो। मेन पोइन्ट भनेको हामीहरू डुबानमा हुन्छौँ हर साल, 1 साल होइन हजुरको। भदौ असोज लागिसकेपछि हजुरको यहाँ कोही पनि आउँदैन, न मेयर आउँछन्, न के यहाँका स्थानीय बासिन्दाहरू, वडा अध्यक्ष आउँछन्, कोही पनि आउँदैन यहाँ, न इलाका प्रहरी आउँछ, कोही पनि आउँदैन। अहिले जब यो फुटान हुन लाग्यो, पानी भरान भयो भन्ने बित्तिकै सरसरी गाडी खालि उनीहरूले सरकारी पेट डिजल मात्रै बगाएका छन्। अनुगमन गर्न सरकारी डिजल खर्च भएको केही भएन उपलब्ध? केही छैन। 32 सालभन्दा अगाडि यो नदीको अलिकति सुरक्षा थियो भने नदीको ठाउँ त्यही नै हो सर। अनि त्यो अवस्थाले गर्दाखेरि अहिले यो 32 सालदेखि 2040 साल बडो 26 गते ठुलो बाढी आयो, त्यसबेला यहाँ नदी थियो सर, यतातिर यो नदीको नाला हो। त्यसले गर्दाखेरि अहिले जसो कि हामी 37 सालमा यहाँबाट हामी सायद पत्रकार मित्रहरू पनि हुनुहुन्छ होला, यहाँबाट टिकापुरमा हामी कर्णालीलाई गृह तटबन्ध गर भनेर हामीले नारा उठाएर गएको सर। अहिले यहाँको बासिन्दा 97 गरे दक्षिण साइपुरको उहाँ शिव मन्दिरदेखि पछाडि बसेको छ बारपेटी समस्यामा। त्यसले गर्दाखेरि अहिले यो ठेक्का पट्टा गर्दाखेरि अलिकता यहाँ केही सुविस्ता भएको छैन सर। तर अहिले जो यो बोलर गिरायो योले धेरै अलिकति सहयोग गरे जस्तो लाग्छ सर। अनि हुनु त यहाँ हामीहरू बहुत खतरामा छ। यो खतरालाई अब जस्तो कि नगरपालिका भयो, वडा भयो, जस्तो यहाँको प्रशासन भयो, अनि हजुर पत्रकारहरू हुनुहुन्छ, अब सबै लागेर यसको सोध्दै र यसको उपाय के होला भन्ने सबैले विकल्प हेर्नुपर्ने हुन्छ सर। यही नै चाहिँ मेरो आग्रह हो। अनि यो ठेक्का पट्टाले हुँदैन सर। अब हामीले हेर्नुपर्ने भुलर हुन्छ। अनि यहाँ बासिन्दाहरू पनि धेरै आजकल हामी वञ्चित छौँ। अब राति हामी सुत्न पाउँदैनौँ, दिउँसो पनि खान त्यति हामीसित रुचिलो हुँदैन सर। तर आज तपाईँहरू आइदिनु भयो, यो कर्णालीको अलिकता रेख गर्दाखेरि यो पत्रकार सम्बन्ध आएको खण्डमा म कविराम पुन मगरको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिने र धेरै सहयोग गरिदिनु होला, अगाडि पुगाइदिनु भन्दै यतिर 2 शब्दमा। जस्तो हजुर 2032 सालबाट यो ठाउँमा बस्नुभयो, हजुर हजुर, आजसम्म तपाईँलाई याद भएसम्म कतिचोटि भोट हाल्नुभयो? नेतालाई कतिचोटि जिताएर पठाउनु यो ठाउँबाट? नेता सबभन्दा 2040 सालमा मोहनराज मल्ल,
मोहनराज मल्ललाई भोट दियो, त्यसको पछाडि अब यहाँ नेताहरू पनि त हजारौँ नेताहरू आए, भोट त दियो। तर हिमाचल बतराएको पालीको त्यस्तो बराबरको यहाँ के सुविस्ता छैन हेर्नुहोस्। काम गरेन। हजुर हजुर, जस्तो सञ्जेल हुनुहुन्थ्यो, रतनबहादुर स्वर्गीय सञ्जेल, उहाँले पनि निकै काम गरिदिनु भयो। र आजकल यो हाम्रो तपेन्द्र सर पनि हुनुहुन्छ, उहाँ हाम्रो मेयर, तर उहाँले सहयोग त गर्नुहुन्छ। तर त्योभन्दा पछाडि हामीहरू के हेर्नुपर्ने हो भने अलिकति यहाँको बासिन्दाले पनि अलिकति उहाँहरूलाई गस्काउने कुराहरू आउँछ। अब तपाईँहरू नबोलाएर त तपाईँहरू त आउनुहुन्न हो कि होइन, पत्रकारको तपाईँहरू काम त्यही नै हो। तर त्यस कारणले अहिले चाहिँ तपेन्द्र लावरले पनि अलिकति के सहयोगहरू र यो हाम्रो रानी जोमरा कुलुरी सिसा आयोजनाले अलिकता चाहिँ के सहयोग गरे जस्तो लाग्छ सर मलाई। सहयोग गरेर लापरवाही गर्यो भन्ने छ, तटबन्ध बनाउनु हो नै यो तटबन्ध त ठेकापत्ता उतापत्ता भयो होला, यो ठेकदारको लापरवाही हो यो, तर सिँचाइको होइन। उसले त ठेकापत्ता दिने हो नि त, ठेकदारको लापरवाही। एक त हाम्रो कमजोरी के हुन्छ भने यहाँ बासिन्दालाई नसोधेर उहाँले यहाँको गिटी बालु उठाउने, अनि त्यसो उठाएपछि माटोले हामीले के काम गर्छ त। यस्तो तल लिन्चिङ छैन सर, 15 मिटर अगाडि लिन्चिङ हालिदिएपछि त अलिकति के बस्थ्यो नि त। अब त्यस कारणले अहिले चाहिँ समस्या यही नै हो। अहिले भोल्डरको लागि कि हामीले अलिकति के मद्दत गर्छ कि भनेर चाहिँ अब आज तपाईँहरूले सूचना भयो होला, त्यसको लागि के अलिकति यसले के मद्दत गर्छ, के काम गर्ला भन्ने जस्तो लाग्छ सर। 70 वर्ष पुगिसक्नुभयो, हिजोका दिनमा पनि यस्तै अवस्था थियो, अहिले पनि यस्तै। दुःख लाग्दैन? दुःख लाग्छ सर। स्थानीय सरकार छ नजिकै। अब अहिले त हाम्रो त गाउँ गाउँमा सरकार छ होइन, हाम्रो त तीनवटा स्थानीय सरकार छ तापनि यो अलिकति उहाँहरूले पनि यहाँ जस्तो कि अहिले हाम्रो यो मुख्यमन्त्री हाम्रो संसद के भन्नुहुन्छ उहाँ हुनुहुन्छ, तर यो ठाउँलाई यो विकट ठाउँलाई यो टिकापुरलाई अलिकति मध्यनजर नगरे जस्तो लाग्छ सर। ध्यान नदिए जस्तो लाग्छ, किन यहाँ त यहाँ बासिन्दा पनि कमजोरी हो कि। बढ्दै हेर्नु सर, बढ्दै कस्तो तनाव बनाएको छ। तर यो हेर्नुहोस् न, सबभन्दा खतरा यहाँ छ। यो खतराले सर हाम्रो धनसिंहपुर, नारायणपुर, मोहनासम्म जाने हो भने लगभग 35-36 हजार घरधुरीलाई नोक्सान गर्छ सर। त्यतिको बडो ठुलो हो यो। अनि त्यहाँदेखि आजसम्म दुःख त लाग्यो, कतिचोटि रुखमा बसियो। 100 मिटर घरको उपरिदेखि बुढाबुढी 100 मिटर अगाडिको मन्दिरले अडाउँदाखेरि एउटा रुखले गर्दाखेरि त्यहाँ बस्ने व्यक्ति म पनि हो। त्यहाँदेखि आजसम्म हामीले होला भन्दा पनि अहिले हामीहरूका बस्ती चाहिँ शिव मन्दिरदेखि पछाडि छ, खालि हामीहरू यहाँ झिमी जग्गाबाट। अब यो घाँस पनि बगाइदियो भने अब हाम्रो अवस्था के रह्यो त। के भने यहाँको स्थानीय सरकारले यो बेगलाई करातिर राखेर यहाँको बस्ती सारिदिनु पऱ्यो, या व्यवस्था ठाउँले यसलाई तटबन्ध गरिदिनु पऱ्यो। किनभने यस्तो होइन फेरि 40 साल। अब तपाईँ हामी हेर्दैछौँ, यो 2.5 वर्ष भयो हेर्नुहोस्। ठेकडाँडा त के भन्छ क्वान्टिटी ल्याउने हो, अहिले हेर्नुहोस् हालत क्या छ यो। अब यस्तो हिसाबले त हाम्रो बन्दैन होला, तर के विकल्प छ यसको त एउटा विकल्प हेर्नुपर्ने हुन्छ सर। के भन्नुहुन्छ जनप्रतिनिधिहरूलाई कार्यक्रममा? जनप्रतिनिधिहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने सबभन्दा जहाँ हाम्रो खतरा छ त्यो खतरालाई अलिकता चाहिँ सुरक्षा गरून्। अनि भोलि जनप्रतिनिधि नेताहरू हुनुहुन्छ, यहाँको कर्मचारी हो, जे पो हो, अनि थाना चौकी पत्रकार जे पो होस्, भोलि यहाँ जनताको बस्ती छैन भने कसैको पनि यहाँ कर्मचारीको बस्ती पनि हुँदैन। त्यस कारणले उहाँहरूलाई मेरो आग्रह के हो भने के आवश्यक हुन्छ यहाँको आवश्यकतालाई अलिकति चाहिँ रोकथाम गरिदिएपछि र हाम्रो पनि केही उहाँहरूलाई बहुत ठुलो आग्रह गर्नेछौँ। र बिहान पनि आउनुभयो, अनि 2-4 शब्दहरू उहाँहरूलाई भन्यौँ। यस कारणले अहिले सिजनलाई अलिकति रोकथाम गरिदियो भने पछिको सिजनमा तुरुन्तै यो चाहिँ असोजदेखि नदी गर्दै जान्छ भने असोजदेखि काम सुरु गरिदिनु भयो भने यहाँ अलिकति सुरक्षा होला जस्तो लाग्छ सर। कर्णाली नदीमा पानीको बहाव बढिरहेको छ। नदीले कटान यसरी नै गर्ने हो भने कर्णाली नदी वडा नम्बर 5 को साहीपुरमा जति बेला पनि पस्न सक्छ। वडा नम्बर 5 को साहीपुर, सिमरेनी, वडा नम्बर 7 को सत्ती, वडा नम्बर 8 को सूर्यपुर, बनगाउँ, विष्णुकान्तिपुर लगायतका ठाउँ अति जोखिममा छन्। नदी गाउँमा पस्यो भने यी ठाउँहरूमा ठूलो क्षति हुनेछ। समयमै यसको तयारी गर्न स्थानीयले सरकारलाई आग्रह गरेका छन्।
अब कर्णाली नदीले गर्ने यो समस्याहरू चाहिँ सालौँ सालदेखि भइरहेको छ र अहिले चाहिँ विशेष गरिकन यो बढी भएको छ। अहिले अलिक बढी कटाएको हुनाले हामीलाई बढी दर र त्रासित बनाएको अवस्था अहिलेको छ र यो तटबन्धनको यो सुरुवात चाहिँ गरेको त धेरै भयो। यो गरिरहँदा पनि यो काम सफल नभएको चाहिँ हामीले देखिरहेका छौँ। यस कारणले अहिले यो अवस्था आएको हो र यो अवस्था आउनुमा केही त यो जुन योजना गर्दाखेरि नै फरक परेको हुनुपर्छ र त्यसको साथसाथै यो काम गरिरहँदाखेरि सम्बन्धित निकायले अथवा स्थानीय निकायले पनि समयमा यो अनुगमन गर्ने जस्तो गरिदिएको भए सायद अब यो यस्तो अवस्था आउने थिएन र यो त अगाडिको कुराहरूलाई गर्दाखेरि त यो चाहिँ अब गर्दै बगाएको ठिकै हो। अब गहिरो सबै नदी यता फर्केपछि गहिरो भएर लगेको हो यो, तर यतातिर जुन अहिले यो भइरहेको छ यो समयमा काम नभएको कारणले पनि यो अहिले हामीलाई बढी डर भएको, नत्र पनि यसले काम नगरे पनि हामीलाई यो जाली लगाएर यो यता सुरक्षित महसुस हुने थियो। अब यताको कामले पनि हामीलाई यो अलि बढी सुरक्षित नभएको र डर भएको अवस्थाहरू छ। जस्तो तपाईँ र म अहिले उभिएकै ठाउँबाट यो तटबन्ध जुन देखिरहेछ, यहाँ यो जुन क्यामेरामा देखिरहेछ, यो अहिले तल खस्केको देखियो। यो खास लापरवाही पहिला भएको ठेकेदारबाट यो तटबन्ध यो यहाँ जाली हाल्दाखेरि त्यतिखेर यो भएको चाहिँ हुनुपर्छ भन्नुपर्छ, किनभने यो अलि माथि भएछ। अब त्यस बेलाको इस्टिमेट अनुसार यो माथि भयो होला। त्यसै अहिले नदी चाहिँ बढी यतातिर आएको कारणले यसले गहिरोसँग खनेको कारणले पनि बगेको हुनुपर्छ। अब त्यस बेलाको स्थिति, त्यस बेलाको परिस्थिति अनुसार चाहिँ ठिकै गरे जस्तो लाग्यो होला। तर अहिले नदी सबै यता फर्केको कारणले, तलबाट खोलेको कारणले यो गएको छ र यो जाने हो, यो सबै जाने हो। र अब हामीलाई सुरक्षित हुनलाई चाहिँ यो जुन ढुङ्गा हालिरहेछ ठुल्ठुलो, यसले चाहिँ केही काम गरिरहेछ र अबको अवस्था भनेको यही ठुला ढुङ्गाले मात्रै नै गर्ला, यो जालीको चाहिँ काम छैन भन्ने हामीलाई लागेको छ। यो लापरवाही होइन र? यो त एक किसिम लापरवाही छ, किनभने यसलाई ठिकसँग पहिलेदेखि एकदमै गहिरो जग गरेर हालिदिएको भए, लामो लन्सिङ हालिदिएको भए यस्तो हुने थिएन र यसमा काम गराइमा चाहिँ लापरवाही चाहिँ भएको छ। अब जस्तो अहिले त जनप्रतिनिधिहरू छ, नेताहरू छ, यहाँ आएर अनुगमन पनि गर्छन् रे, यो खास यसको पहल किन भएन? यो अनुगमन गर्ने क्रममा म अघि पनि भने, खासै स्थानीय जनप्रतिनिधिले यहाँको हाम्रो वडा सदस्यदेखि लिएर वडा अध्यक्ष समेतले अलि बढी यसमा चासो दिइदिएको भए सायद यो हुने थिएन। उहाँहरूले पनि अलि फिटुलो, उहाँहरूले अलि रेखदेख कम गरेको देखिन्छ। अब समय समयमा हाम्रो मेयर हिजो पनि आउनुभएको थियो, आज पनि आउनुभएको थियो र उहाँलाई भन्यो अब यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अब यो बर्खा बेलामा अब कसरी जसरी रोकथाम गर्ने मात्रै हुने हो, बाँकी आउँदो समयमा चाहिँ ठिकसँग गर्ने हो भन्ने कुराहरू अघि गर्दै हुनुहुन्थ्यो। र अब यो खास गरेर अहिले मात्रै उहाँहरूले अलि चासो देखाउन, जब हिउँदमा यो पानी सुकेको बेलामा काम गर्दै भए यो हुने थिएन, किनभने हिउँदमा पनि यो पानी सुकेको थोरै थियो, तर्न सक्ने जस्तो अवस्था थियो। त्यस बेला नै तल जाली हालिदिएको भए यस्तो अवस्था आउने थिएन, किनभने यो बर्खामा पानी आएको बेलामा काम गर्छन्, त्यस बेलामा तल पानी भएको कारणले माथि काम अब सहज तरिकाले एउटा सोचे जस्तो बलियो तरिकाले चाहिँ हुँदैन। बजेट सकाउने काम मात्रै भएको छ, बजेट सकाउने काम चाहिँ भएको छ। पुरा घर सर लगिजान्छ मान्छेको। बस्तीमा पानी पस्छ कि पस्दैन? पस्छ सर, हाम्रो घर त अलिअलि उच्चमा छ, खेत त सबै यतैतिर छ, सबैलाई भएर खास बाढी पसिरहेको तटबन्ध राम्रो नभएर के भएर? यी तटबन्ध नराम्रो भएर त हो। कुरा कसैले सुन्दैन, यता खाल्टा बनाउँछन् उता खाल्टा बनाउँछन्, तर काम क्लियर कहिले हुँदैन। भएको पनि यो माथि माथि चल्लाको टाउको जस्तो ढुङ्गाले यहाँको ठुला ढुङ्गा लिएर बालु ढुङ्गा बेचेर चाहिँ करोडपति पनि भएको छन् यहाँ। तर हामी यहाँ नदीमै बगिरहेछौँ अहिलेसम्म। तर यहाँ कुनै स्थानीय सरकारले पनि चासो नदिएको देखिन्छ। र अहिले 2049 सालबाट हो भनेपछि हामी हर साल बाढीमा बगिरहेछौँ, हाम्रो सम्पत्ति बगिरहेछ, भाँडाकुँडा बगिरहेछन्, लत्ताकपडा बगिरहेछन्। तर यहाँ हाम्रो खुदै वार्ड नम्बर 5 को वडा अध्यक्षजीले भन्नुभयो अरे टिकापुरको मलामी आएर मलाई चाहिँ बाटो बिग्रियो भनेर यहाँबाट चाहिँ म टिप्पर हिँड्नु दिन्न, त्यहाँभन्दा तलको मान्छे मरे बाँच्छ मलाई चाहिँ जिम्मा, मेरो जिम्मा छैन भनेर यहाँको हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ अनि उहाँ ठेकेदारसम्म खुदै भन्नुभयो अरे। उहाँ घरभित्रको प्रतिनिधि हो कि जनताको प्रतिनिधि हो? जनताको प्रतिनिधि हो, जनताको काम, जनता पक्षको काम गर्नुपर्छ। घरभित्रको प्रतिनिधि हो भने बाहिर आउनै मिल्दैन भने यस्ता कुराहरू यो हामी सदा बगिरहने यहाँ प्रतिनिधि भएर काम के छ? अनि वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू कहाँ हुनुहुन्छ? कानमा तेलाएर सुत्नु भएको छ आजकल। अनि यहाँ चाहिँ बाढी आउन बित्तिकै
दौडेर गाडी घोडा लिएर यहाँ तमासा हेर्न आउनुहुन्छ उहाँहरूको आउने काम के छ यहाँ जस्तो अहिले धनसिंहपुर नारायणपुर सत्तीबाट फोन आइरहेछ हिजोका दिनमा हामीले भनेको है यहाँ फुट्न लाग्छ आउनुहोस् तपाईँहरू हातेमालो गरौँ यहाँ चाहिँ केही गर्नु पऱ्यो भन्दाखेरि उहाँले कानमा तेल हालेर बस्नु अहिले घन्टामा फोन आइरहेछन् मिनटमा फोन आइरहेछन् उहाँहरूको हिजो कहाँ जानुभएको थियो उहाँहरू त्यति बेला अनि सम्बन्धित निकायलाई घच घच्याउनु परेन सम्बन्धित निकायलाई घच घच्याएर चाहिँ आफ्नो काम पहिल्यै समर्थन गर्छ तर अहिले पनि आयो ढुङ्गा हाल्छ अझ 2 दिन रोक्छ ढुङ्गा हाल्छ अझ 2 दिन रोक्छ कति गर्ने सिँचाइले पनि सिँचाइले गरिरहेको नगरे होइन तर यहाँको काम गर्ने ठेकेदारहरू अगाडि पहुँच छ भने चाहिँ ठेकेदारले जे गर्दा पनि हुँदो रहेछ हजुर अगाडि पहुँच भएकालाई ठेक्का पाउने पट्टा पाउने सर्वसाधारण गरिबलाई दिएको त उसले डरले पनि काम गर्थ्यो नि जस्तो छ अब ठेकेदारले काम राम्रोसँग गरिरहेन तपाईँहरूले अनुगमन गर्नु होला हेर्नु होला काम हाम्रो भनेको त ठेकेदारले सुन्दैन तपाईँहरूलाई के मतलब हामीलाई थाहा छ हुन त हो हामीलाई थाहा छैन नि किनभने उहाँहरू अगाडिसम्म पहुँच हुन्छ अनि उहाँसम्म अगाडिसम्म मान्छे हुन्छ हात हुन्छ तर उहाँको कुरा लाग्छ जाँगे भने हाम्रो कुरा कहीँ लाग्दैन गरिबको कुरा कहीँ लाग्दैन भन्ने मेरो यही हो शब्द ठेकेदारले सुनेन कुरा ठेकेदारले सुने हामीले यो पटक पनि भनेको पटकबाट आएर छिटो गर्नुहोस् है यो काम छिटो गर्नुहोस् यहाँ खाल्टो हुन्छ पछि फुट्छ भने नै गरौँला खै पानीबाट अब पानीबाट काम हुन्न सकियो यो जस्तो कटान भए आज देखायौँ जुन भिडियो हामीले यो खास कहिलेबाट कटान भयो यो असाढको लगभग पहिल्यै साताबाट हो पानी आउनु सुरु भयो कटान सुरु भएको यो कटान सुरु भएपछि यहाँका जस्तो जनप्रतिनिधिहरू ठाउँमा आइकिन जस्तो नगर प्रमुख पनि अहिले पनि आउनु भएको थियो र मसँग भेट भएन हिजो पनि आउनु भएको थियो अरे आउनुहुन्छ उहाँ पटकबाट आउनुहुन्छ अब हाम्रो यहाँको वडा अध्यक्ष प्रतिनिधि हामीले 2-3 चोटि बोलायौँ आउनुभयो तर आएर एक दिन खुदै हाम्रो बडगरसँगै भन्नुभयो उहाँले नै हजुर यहाँभन्दा तल मान्छे मरोस् म यहाँबाट टिप्पर हिँड्न दिन्न यहाँबाट ढुङ्गा बोक्न दिन्न यो बाटो बिग्रियो टिकापुरका मलामी आएर मलाई थर्कायो मार्नु मात्रै राख्यो तर उहाँका टिकापुरका मान्छेको त्यत्रो डर रहेछ यहाँका जनताको डर रहन्छ मलाई माया रहन्छ क्या हेर्नुहोस् जस्तो यहाँबाट 5वटा वडा जोखिममा पर्ने भयो 5वटा 5, 6, 7, 8, 9 5वटा वडा जोखिममा भन्दा निकै जोखिममा खतरा अवस्थामा छ यो अब जस्तो यो तटबन्ध भत्किने अवस्थामा आयो धेरै कटान गरिसकेको छ राति निन्द्रा पनि लाग्दैन हामी त दिन रात दिने 3 चोटि 4 चोटि राति 2 चोटि 3 चोटि राति पनि आउँछौँ दिउँसो पनि हामी 4-5 चोटि यहीँ हुन्छौँ हामीलाई निन्द भोकै छैन अब थोरै बाँकी रहेछ फेरि यो फुट्यो भने त बस्तीमै पानी जान्छ अब तपाईँहरूले यत्रो भोट दिनुभयो जिताउनु भयो यहाँ त पक्का तरिकाले तटबन्ध गरिदिनु पर्ने त्यो सुन्नुपर्ने होइन तर सुन्नुपर्ने हो उहाँहरूको के रहेछ भनेपछि अर्को फेरिको आशा रहन्छ उहाँलाई एक पटकको प्रतिनिधि हुनु पाए पुग्ने रहेछ उहाँलाई आफूलाई बनाउनु भयो होला सायद त्यही लाग्छ मलाई किनभने जनताको प्रतिनिधि भोलिको आशा भएको प्रतिनिधि भयो त जनताको काम गर्नु पर्यो नि जनतालाई रिजाएपछि जनता आफै सोलेट जान्छ नि उहाँले फेरि भोलिको दिनमा प्रचारमा मलाई चाहिँ जिताउनुहोस् भनेर भोट दिनु भने आउनै पर्थेन नि चुनावी नारा थियो कि थिएन दलका चुनावी नारा थियो उहाँको एकदम राम्रो थियो हामी गर्छौँ जे हामी घरै गर्छौँ अनि तपाईँलाई पानी गर्छौँ अर्को गर्छौँ तपाईँको वृद्ध भत्ता ल्याएर घरै पुगाउँछौँ भन्ने खालको आह्वान त थियो उहाँहरूको तर अहिले उहाँले खुद भन्नुभयो अरे एक दिन हाम्रो बडगरजीसँग पनि भन्नुभयो अरे प्रायः हाम्रो यहाँको ठेकेदारजीसँग पनि एक दिन भन्नुभयो अरे उहाँले ठेकेदारजीले भन्नुभएको छ के बोल्नुभयो तपाईँले तपाईँ घरभित्रको जनप्रतिनिधि हो कि जनताको प्रतिनिधि हो तपाईँको बोल्ने शैली यही हो रेकर्डिङ गरौँ भन्दाखेरि उहाँले चाहिँ गाडीको चाबी निकालेर गाडी स्टार्ट गरेर जानुभयो अरे डाक्टर रणबहादुर रावललाई चिन्नुहुन्छ कि चिन्छु रणबहादुरजीलाई पनि चिन्छु काङ्ग्रेसको पार्टीमा हुनु पनि म पनि काङ्ग्रेसको आस्थावादी हो काङ्ग्रेसको कार्यकर्ता पक्कै हो क्रियाशील सदस्य भन्नु भएन अब नेताजी हाम्रो कुरा कहाँ सुन्नुहुन्छ उहाँ पनि सुन्नुहुन्न पक्कै हो किनभने डाक्टर रणबहादुरसँग अस्ति भर्खरै पनि हामी यो मनकापुरको यो आउँदो 14औं महाधिवेशनको लागि बसेका थियौँ साथीहरू सबै उहाँ भेट भएको हो तर उहाँहरू पनि खै के भन्नुभयो तपाईँले नै यो कुरा कसै साथी अब म त पछाडिको हो अगाडिको साथीहरूले कसैले कुरा राखिदिनु भएन तर उहाँले केही भन्नु भएन यो विषयमा किनभने उहाँलाई दोष दिनु पनि हुँदैन कुरा कसै साथीहरूले राखिदिएको भए उहाँले केही भन्नुहुन्थ्यो होला राख्नुपर्छ र प्रतिनिधिलाई थाहा हुँदैन हो अब हामी त हजुर पछाडिको हामी लाटा सिधा नपढेका नलेखेका हामीलाई त्यस्तो केही थाहा भएन के भन्नुहुन्छ अहिले प्रतिनिधिलाई कार्यक्रमबाट अब प्रतिनिधिलाई कार्यक्रमबाट के भन्ने सर जसशीघ्र यो चाहिँ यो जाली चल्लाको टाउको जस्तो ढुङ्गा हालेर यो जाली तयार हुँदैन यो रोकथाम हुँदैन तर पहाडको बुल्डोजरले ल्याएर 15 मिटर लेन्सिङ बनाउनुपर्छ र 6 मिटर सोलो त्यही ढुङ्गाकै बनाउनुपर्छ तर यो जाली यो चराका टाउको जस्तो ढुङ्गाले यो काम हुँदैन यो कहिले यहाँको जनता पाउँदैन यहाँको रुपियाँ पनि सकिन्छ जनता पनि सकिन्छ ठेकेदारले तपाईँहरूको यही कुरा सुनेन 15 मिटर जाली बनाउनु हामीलाई थाहा छ भने बनाइदिए उनले के गरे यहाँ मान्छे भएको बेला अलिअलि ढुङ्गा हाले नभएपछि लिए जस्ता पाए ढुङ्गा हाले माथि ठुल्ठुला ढुङ्गा हाल्दै टाल्दै भइगयो नदी नियन्त्रणका लागि प्रयास त भइरहेका छन् तर नदीमा पानीको सतह बढ्दा नियन्त्रण भइरहेको छैन
नदीले धार परिवर्तन गरेपछि मानव बस्ती जोखिममा छ। लगातार वर्षा भइरहेकाले कर्णाली नदीमा पानीको सतह घट्ने संकेत देखिएको छैन। यसरी नै वर्षा भइरह्यो भने नदी बस्तीमा पस्नेछ। त्यसैले बेलैमा स्थानीय, प्रदेश र संघीय सरकारले कर्णाली नदीको स्थिति हेरी नदी नियन्त्रणको उचित पहल गर्न जरुरी छ। अहिले पनि ठूलो कोसिस गरियो भने नदी नियन्त्रण गर्न सम्भव छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। दर्शकबिन, यति बेला तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा आज हामीले कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 5 साईपुरमा जुन कर्णाली नदीले कटान गरिरहेको छ यस विषयमा प्रसङ्ग उठाइरहेका छौँ। हामीले वडा सरकारले के गरिरहेको छ, नदी नियन्त्रण र रोकथाममा कस्ता पहलहरू भइरहेका छन् भन्ने सवालमा टिकापुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामशङ्कर डगौरा थारूलाई प्रश्न सोधेका छौँ। अबको क्रममा वडा अध्यक्षसँग गरिएको यो कुराकानी। साईपुरमा नदी कटान भइरहेको छ, यसमा चाहिँ अनुगमन पनि गरिरहेछौँ र यसको लागि पहल पनि हामी गरिरहेका छौँ। जुन अग्रजहरूलाई जानकारी समेत गराइरहेका पनि छौँ र रानी जमरा कुलेरिया सिँचाइ परियोजनासँग सहकार्य पनि गरिरहेका छौँ, जसले गर्दा ऊ आफ्नो तर्फबाट हुने काम चाहिँ अगाडि बढाएको छैन। के गर्नुको त्यसको लागि पहल गर्नु भन्नु के पहल त के पहल भन्नाले अब हजुरको त्यहाँ अब कसरी हुन्छ, अब तटबन्धन गरेर हुन्छ कि बाँस लगाएर हुन्छ कि जैविक तटबन्धन गरेर हुन्छ कि यी प्रक्रियाहरू छलफल गरेर उहाँहरूसँग समन्वय गरेर अगाडि कुराहरू बढाएका छौँ। कहिले बढ्ने, बस्ती बगिसकेपछि गर्ने कहिले हुने हो? यो चाहिँ टेन्डर प्रक्रियामा गएको छ भन्ने कुरा हामी सूचना पाएका छौँ। त्यो टेन्डर प्रक्रियामा गएकोले अब त्यहाँका ठेकदारहरूले गर्ने काम ढिलो अलि भएको भन्ने हामी जानकारी पाएका छौँ। ती ठेकदारहरू अब कहिले पछि आउँछन् भन्ने कुरा सुन्नेछ र त्यही काम कहीँ रुके पनि छ र चाहिँ त्यो जहाँ भट्किएको छ त्यो चाहिँ भट्किन गएको छ भनौँ न। तपाईँ बिहान पुगेर आउनु भएको रहेछ, कति भत्किया थियो, कस्तो पाउनुभयो त्यहाँको अवस्था? बिहान हामी जाँदाखेरि लगभग 50 मिटर जति भट्किएको अवस्था छ, पुरानो के अरे यतापट्टि तल, र माथि चाहिँ जाली तटबन्धन चाहिँ जमिन के अरे पानीमा डाउन भएर खसेको अवस्था छ। त्यो त भत्किने होला। त्यो चाहिँ अब नदीको धार वेग अनुसार अब हुने हो। अब त्यो तत्काल चाहिँ जोखिम छैन। कसरी भन्न सक्नुहुन्छ? थोरै बाँकी चाहिँ हामी पनि हेरेर आयौँ, भिडियो हामीसँग छ, जोखिम छैन, कसरी भन्न सक्नुहुन्छ? यदि पानी कम यी अनुपातमा जान्छ भने त्यहाँ भत्किने कुरो हुँदैन। त्यो तटबन्धन के अरे ढुङ्गा खसालिरहेछ। पानी त आउला, बर्खाको समय छ। रानी जमराले यो बोल्डरहरू खसालिरहेको छ। त्यसले आफ्नो तर्फबाट बाँध के भन्छ के अरे ठुलो ढुङ्गा खसालिरहेछ, बाँध लगाइरहेछ। जस्तो त्यहाँ सिँचाइले लगाएको तटबन्ध चाहिँ पुरै पानीमा खस्यो, तपाईँले आफै भन्नुभयो। त्यो तटबन्ध लापरवाही ढङ्गले ठेकेदारले लगायो भन्ने भयो। जनप्रतिनिधि कहाँ गएको देखा अनुगमन किन नगरिरहेको तपाईँहरूले भन्नुहोस् त? त्यो अब तपाईँ अनुगमन यहाँ हामी पटक तटबन्धनमा पनि गयौँ, सिजनमा काम हुँदाखेरि हामी त्यहाँ निरीक्षण पनि गऱ्यौँ। काम भइरहेको अवस्था, अब काम गरिरहेकै थियो होइन, राम्रै काम भएको थियो। अब त्यति भएर पनि अब बर्सातको समय अब पानीको भेल अब आएर त्यसले चाहिँ असर पार्यो त्यो तटबन्ध त्यो बाँधलाई। त्यसैले अब यो भत्किन पुग्या हो। त्यस्तो लापरवाही गर्ने ठेकेदारलाई कारबाही गर्नुपर्छ भन्ने आवाज कहिले उठाउनु भयो? अब तपाईँले माग गर्नुभयो यसको लागि चाहिँ ढिलो गर्यो भन्ने, अनि तपाईँहरू ढिलो गर्यो भन्ने कहिलेसम्म ढिलो? 4 वर्ष बिताइसक्नुभयो। समस्या त पहिल्यै थियो, 4 वर्षदेखि त्यही समस्या थियो, अहिले पनि समस्या त्यही छ। अनि तपाईँहरू चाहिँ जनताको आँखामा छारो हालेको छ, ल गर्दैछौँ पहल। अलिक लाज लाग्दैन तपाईँहरूलाई यति भन्न, जनप्रतिनिधिहरू सबैलाई? यस्तो छ, अब हरेक क्षेत्रमा निकाय सबै ठाउँमा छ, सबै ठाउँमा समन्वय गरेर जानुपर्छ।
एउटा व्यक्तिबाट एउटा संस्थाबाट हुने कुरा होइन, सबैबाट समन्वय भएर अगाडि बढ्नुपर्छ। यो चाहिँ हामी जनताको आवाज अगाडि बढाइदिने हो र त्यो अनुसार त्यो काम हामी अगाडि गर्नलाई दबाब पनि सृजना गर्ने हो। त्यो चाहिँ हामी गरेकै हो। हामी मेयर साहबलाई हामी यी कुराहरू राखेर अगाडि बढिएका छौँ। हाम्रो अब केन्द्र सरकार भनेको नगरपालिका हो, जस अनुसार हामी त्यही मेयर साहबबाट नै यो कुरा अगाडि बढाएका छौँ। अब त्यो जुन रूपमा क्षति भइरहेको छ अनुगमन गर्नुभयो, अब त्यो रोक्न के हुन्छ यहाँहरूको पहल, के गर्नुहुन्छ? अब यसको लागि हामी आज जाँदाखेरि बिहान अनुगमन जाँदाखेरि मेयर साहब पनि हुनुहुन्थ्यो अनि त्यहाँ स्थानीय पब्लिक जनताहरू पनि थियो, रानी जमराका मान्छेहरू पनि थिए, जस अनुसार सामान्य छलफल पनि भयो र यसलाई अब गाउँबाट सबै तहबाट मान्छेहरू जुटेर कट्टा बोरी भरेर भए पनि रोकथामको लागि हालसाल यही काम गरौँ भन्ने कुरा छलफल पनि भयो र बाँकी रहेको बोल्डरहरू ल्याउने क्रम सिँचाइलाई छिटो गरोस् भन्ने कुराहरू हामी यो विषयमा छलफल भएको थियो। हजुर अध्यक्ष, विजय भएर आइसकेपछि अब आजसम्मको अवधिमा वडामा के काम गरे जस्तो लाग्छ यहाँले आफैलाई? यो गरेँ भन्दाखेरि वडामा भन्दा यी कामहरू गर्न बाँकी थिए, चुनावी नारा यो थियो, यो चाहिँ मैले गरेँ भन्ने के लाग्छ यहाँलाई? अब हामीहरू चुनावमा जाँदाखेरि जनताहरूलाई धेरै आश्वासन र धेरै कुराहरू पनि हामी उहाँहरूलाई दिएकै थियौँ, जस अनुसार हामी केही कामहरू गरेको अवस्था छ र त्यो गरेको काम जनताहरूको नजरमा छ, जनताहरूले नै थाहा छ हैन। र अब नगर योजनामध्ये हामी गौरवको योजनामा एउटा कालोपत्र काम अगाडि बढाएको छ, त्यो पनि अब भएकै छ, भइरहेको छ र अरू काम चाहिँ म यो गरेँ ऊ गरेँ म भन्दैन, जनताले आफै भन्नुहुन्छ फलानाले गर्यो कि या गरेन। यसको लागि चाहिँ म चुनावी नारा कति पुरा गर्नुभयो? आफूले बोलेका नाराहरू कति पुरा भयो? हामीले चुनावमा जाँदाखेरि जनताहरूको लागि अब पर्सेन्टको कुरा गर्नुहुन्छ भने केही अब पर्सेन्ट हामी काम गरेका छौँ। अब लगभग भनेअनुसार 60% जति काम गरिसकेका छौँ। 60% के गर्नुभयो? 4वटा काम। अब 4वटा काम भन्नाले एउटा बाटोको काम भयो, एउटा हामी उहाँहरूको के अरे यो के भन्छन् अलि यो के भन्छन् अब कृषिमा हामी बढी फोकस गऱ्यौँ। उहाँहरू बिउ वितरण गऱ्यौँ, त्यहाँ उहाँ किसानहरूलाई औजारहरू दियौँ हैन, यी विषयमा र यस्तै अरू काम पनि गऱ्यौँ। जस्तै जनचेतनामूलक कामहरू जनताहरूमा पनि गऱ्यौँ। दैवी प्रकोपमा भएको अवस्थामा उहाँहरूलाई सहयोग पनि गऱ्यौँ। यसरी हामी अगाडि हामीहरू काम गऱ्यौँ। जनता सन्तुष्ट छन् यहाँहरूप्रति अध्यक्षजी, बुझ्नु भएको छ? अब उहाँ जनताहरू अब सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, तर उहाँहरू कसरी बुझ्नु भएको छ त्यो चाहिँ बाँकी छ बुझ्नु। अब जस्तो साइपुरको जुन जोखिम तपाईँहरूले हेरेर आउनुभयो, अब त्यसको के हुने हो? पहल अघि पनि सोधेँ मैले, फेरि पनि सोधेँ, अब पहल कहिलेसम्म हुने, के हुने? अब त्यो साइपुरको अब जुन अवस्थामा छ, यसको लागि अब यसको रोकथामको लागि अगाडि चाहिँ यतापट्टि अगाडि काम ढुङ्गा बोल्डर खसालेर केही रोकथाम गर्ने योजना बनाएका छौँ र पछि सिजनमा चाहिँ उसको अब सिँचाइको टेन्डर अनुसार त्यो ठेकदारलाई लिएर त्यो चाहिँ तटबन्धन गर्ने योजना बनाएको छ। असोजबाट ढुङ्गा गिटी बालुवा खुल्छ, त्यति बेला तपाईँहरू त्यो नदीबाट ढुङ्गा गिटी बालुवा किन उठाउन दिनुहुन्छ भन्नुहोस् त? त्यसैले गरे होला नि त्यो जोखिम त अहिले, होइन? अब जोखिम छ भने त्यहाँ रोक्ने प्रयास यहाँहरूबाट भयो भने नगर सरकारले गर्नु पर्थ्यो कि पर्दैन? के लाग्छ आफै भन्नुहोस् त? नै हो, त्यो हामीले धेरै पहल गरेका हौँ। जथाभावी ढुङ्गा बालु खन्न पनि दिएनौँ, हामी रोकथाम गऱ्यौँ। तल खनिरहेका थिए, एक्सकाभेटर लगाएका थिए, तिनीहरूलाई हामी गएर पनि कारबाही गरेकै हो, काम रोकेकै हो। जहाँबाट खन्नुपर्ने त्यहाँ नखनेर अन्त किन खन्छौँ भनेर त्यहाँ हामी रोकथाम गरेकै थियौँ त्यतिखेर।
त्यो चाहिँ गरेको हजुर। उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामशङ्कर डगौरा थारू, साथी रमित पाण्डेसँग कुराकानी गर्दै। आजका लागि जनबोली यति नै। जनबोलीका हाम्रा श्रृङ्खलाहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुनै पनि खबर छन् र सूचना छन् भने तपाईँले 9848 33989 हाम्रो टेलिफोन नम्बर रहेको छ र यो मोबाइलमा सम्पर्क राख्न सक्नुहुन्छ। आजको कार्यक्रम जनबोलीबाट सहकर्मी रमित पाण्डेसँगै रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।